बजेट अधिवेशन नजिकै गर्दा सहकारीको रकम हिनेमिनाबारे संसदीय समिति गठनमा प्रतिपक्ष कंग्रेसको अडान कायमै एमाले र रासोपा भने समिति बनाउन नहुने पक्षमा गण्डकीका मुख्यमन्त्री अधिकारीले लिएको विश्वासको मतलाई लिएर उत्पन्न विवाद अदालत पुग्यो असंवैधानिक कदम भएको भन्दै कंग्रेसद्वारा रिट दायर सरकारले कम्पनी स्थापनामा सहजीकरण गरेसँगै एसिम्बर उद्योगप्रति व्यवसायीको आकर्षण कच्चा सामग्री विदेशबाटै आयात गर्नुपर्ने बाध्यता भने हटेन राष्ट्रपति भलोदिमिर जेलेन्स्कीको हत्या गर्ने रुसी योजना असफल बनाएको युक्रेनी सैन्य अधिकारीको दावी रुसले फरक किसिमको षड्यन्त्र गरेको भनाई र बोरिसिया डर्टमन्ड च्याम्पियन्स लिग फुटबलको फाइनलमा प्रवेश पीएसजी 1-0 पराजित नमस्कार कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश समाचार अब विस्तारमा संघीय संसदको बजेट अधिवेशन नजिकै गर्दा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारीको रकम अपचलनको विषयमा छानबिनका लागि संसदीय समिति बनाउनुपर्ने अडानलाई यथावत राखेको छ यही वैशाख 28 गते शुक्रबार अधिवेशन शुरू हुने भएकाले दलहरूबीच सहमति खोज्न सभामुख देवराज घिमिरेले बोलाएको बैठकमा प्रतिपक्षी कंग्रेसले सहकारी हिना मिनामा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने समेत संलग्न रहेको आरोप लगाउँदै छानबिन समिति गठनको मागलाई निरन्तरता दिएको हो बैठकपछि नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले सहकारीको रकम हिनामिनाबारे आफूहरूको धारणा यथावत रहेको बताउनुभयो उहाँले भन्नुभयो एकजना माननीय मन्त्रीजीका बारेमा प्रश्न उठ्ने अनि त्यसलाई सम्बोधन नगर्ने व्यक्ति होइन नि देशको उप प्रधानमन्त्री एउटा व्यक्ति मात्रै हो देशको माननीय गृहमन्त्री एउटा व्यक्ति मात्रै हो अनि उप प्रधानमन्त्रीजी र माननीय गृहमन्त्रीजीका माथि प्रश्न उठ्दा अनि छानबिन नगर्ने अरू सबै कुरामा गर्ने रे त्यसमा नगर्ने त्यसो भए कोही मानिस यो देशमा संविधान भन्दा माथि छ कानुन भन्दा माथि छ अरू सबैमा छानबिन गर्ने त्यसो भएको हुनाले आजको मिटिङमा हाम्रो आधारभूत कुरा हामीले जुन संसदीय छानबिन समितिको कुरा उठाएका छौँ त्यो कुरालाई आज गर्नुपर्छ भन्ने हामीले यता सत्तारूढ एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले भने सहकारीबारे संसदीय छानबिन समिति बनाउने विषयमा असहमति जनाएका छन् कंग्रेसले व्यक्ति केन्द्रित समिति बनाउन माग गरेको भन्दै दुवै दलले असहमति जनाएका हुन् सभामुखसँगको छलफलपछि एमालेका प्रमुख सचेतक महेश बर्तौलाले कंग्रेसले व्यक्ति विशेषको विषयमा संसदीय समितिको माग गरेकाले त्यसो गर्न सम्भव नभएको बताउनुभयो उहाँले भन्नुभयो नेपाली काङ्ग्रेसले राखेको विषयवस्तु के न्यायचित छैन भने उहाँहरू कुनै अमुक व्यक्तिप्रति विशेष गरी गृहमन्त्री लक्षित मात्रै रहेर समितिको जे कुरा गरिरहनु भएको छ त्यो कुरा चाहिँ सम्भव छैन समग्र सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भन्ने कुरामा संसदीय समिति बनाउने कुरा संसदमा भइरहेकै समिति मार्फत काम गर्ने कुरामा काहीँ अस्वीकार्य विषय भएन तर फलानो व्यक्ति दोषी छ फलानो व्यक्तिलाई चाहिँ छानबिन गर्नुपर्छ भन्ने मात्रै उद्देश्य केन्द्रित गरेर अरू आम सहकारी पीडितका बारेमा नबोलिकन त्यस्तै गृहमन्त्री लामिछानेले सहकारीको सम्बन्धमा संसदीय छानबिन समिति बनाउनु पर्ने आधार नै नभएको दावी गर्नुभयो उहाँले भन्नुभयो कहीँ कतै आधार भएको भए समिति बनाउनु पर्ने समिति बनाउनु पर्ने आधार त एउटा स्पष्ट हुनु पर्यो नि एउटा सामान्य आधार त हुनु पर्यो त्यो आधार कहीँ कतै नभइसके पछाडि त्यस्तो नजिर बसाउने हो भने मैले तयार भनेको छु त्यो बसाउन तयार हुनु पर्यो सर्वदलीय सहमति गर्नु पर्यो कि कहीँ पनि उजुरी गयो भने किन एउटा नजिर त बसिसकेपछि त्यस पछाडि के गर्ने त भोलि त अर्कोले एउटाले उजुरी लिएर त्यहाँ पठाउला अनि फेरि संसदमा फेरि हङ्गामा गर्ने आज म मन्त्री छु होला भोलि अर्को मन्त्री हुनुहुन्छ होला प्रधानमन्त्री हुनुहुन्छ होला एउटा सांसद नै मन्त्री प्रधानमन्त्री हुने हो सांसद हुने हैसियत नै गुमाउने किसिमको हो त कुनै एउटा उजुरी जुन दर्ता पनि भएको छैन जसको कहीँ मुद्दै चलेको छैन भने त्यो नजिर स्थापना गर्ने हो भने त सहमति गर्ने नै कुरा त मैले भनिरहेकै छु नि एउटा कुराको मात्र होइन सहकारीको विषयले महत्त्व पाउँदा प्रतिनिधि सभाको हिउँदे अधिवेशन प्रभावित भएको थियो दलहरूको अडानका कारण बजेट अधिवेशन समेत प्रभावित हुने देखिएको छ यसैबीच उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले संसदमा बोल्न अनुमति माग्दै सभामुख देवराज घिमिरेलाई पत्र पठाउनु भएको छ संसदीय छानबिन समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी दल कंग्रेसले गत अधिवेशनमा अवरोध गरेपछि बोल्न नपाएका गृहमन्त्री लामिछानेले बजेट अधिवेशनमा बोल्न अनुमति माग्नु भएको हो संसदमा उठेका विषय र मन्त्रीको ले दिनुपर्ने जवाब दिन नपाउँदा प्रतिनिधि सभाको नियमावली उल्लङ्घन भएको लामिछानेको भनाइ छ नेपाली कंग्रेसले गण्डकीमा मुख्यमन्त्री खगराज अधिकारीले पाएको विश्वासको मत असंवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेको छ मुख्यमन्त्री अधिकारीले गत आइतबार प्रदेशसभामा विश्वासको मत लिनुभएको थियो विश्वासको मत लिँदा प्रदेशसभाको बहुमतको गणना अवैधानिक रूपमा गणना गरेर विश्वासको मत पाएको घोषणा भएपछि कंग्रेस सर्वोच्च अदालतमा पुगेको हो कंग्रेस संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले दायर गरेको रिटमा अधिकारीले लिएको मतको
अवैधानिक रहेकाले अब ठूलो दलको हिसाबले मुख्यमन्त्रीमा नियुक्तिका लागि पाण्डेले परमादेश जारी गर्न माग गर्नुभएको छ। 60 सदस्यीय प्रदेशसभामा 30 मत अधिकारीले पाउनु भएको थियो। बहुमत पुग्नका लागि 31 मत हुनुपर्ने कंग्रेसको तर्क छ। तर प्रदेशसभामा सभामुख कृष्णप्रसाद धिताले सर्वोच्च अदालतको आदेश अनुसार भन्दै 30 मतले नै बहुमत पुग्ने गणना गर्नुभएको थियो। बराबरी भएको अवस्थामा सभामुख धिताले मत दिन पाउने अधिकार समेतको ख्याल गर्न भन्दै अधिकारीले बहुमत प्राप्त गरेको घोषणा गर्नुभएको थियो। सभामुखले यसरी गरेको घोषणा कपटपूर्ण भएको पाण्डेको रिटमा दावी गरिएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारले कम्पनी स्थापनामा सहजीकरण गरेसँगै एसेम्बल उद्योगप्रति व्यवसायीको आकर्षण बढ्दै गएको छ। एसेम्बल उद्योग सञ्चालनका लागि सरकारले अन्तशुल्क भन्सार लगायतमा छुटको सुविधा दिएको छ। त्यसपछि आयातमा निर्भर सवारी साधन बिस्तारै स्वदेशमै उत्पादन हुने क्रम शुरू भएको छ। यद्यपि कच्चा सामग्री विदेशबाटै आयात गर्नुपर्दा उपभोक्ता बजारमा भने तात्विक भिन्नता आउन सकेको छैन। एसेम्बल उद्योगको प्रवर्धन गर्नको लागि केही सहुलियत दिए पनि पर्याप्त नभएकाले आत्मनिर्भरको चुनौती भने कायमै छ। उद्योग विभागका अनुसार दुई पाङ्ग्रे सवारी उत्पादन गर्ने एसेम्बल उद्योग 21, तीन पाङ्ग्रे 19 र चार पाङ्ग्रे सवारी साधन उत्पादन गर्ने एसेम्बल उद्योग 17 दर्ता भएका छन्। पछिल्लो केही वर्ष यता सरकारले एसेम्बल उद्योगहरूलाई अन्तशुल्क भन्सार लगायतमा छुट सुविधा दिएपछि स्वदेशमै एसेम्बल गर्ने उद्योगको संख्या बढ्दो क्रममा छ। सरकारले नीतिमा केही सहजीकरण गरेपछि स्वदेशमै एसेम्बल उद्योग खुल्ने क्रम बढेको अल्फा अटोमेटिभ प्रालीका निर्देशक मेघराज पौडेलले बताए। बजारमा चलेका बजाज, टिभीएस, यामाहा, सुजुकी, हिरो, होन्डा, रोयल इनफिल्ड लगायत ब्रान्डका दुई पाङ्ग्रे सवारी साधन स्वदेशमै उत्पादन सुरु भएको हो। अटो उद्योगको लागि स्वर्णिम युग सुरु भएको निर्देशक पौडेल बताउँछन्। अहिले के छ भने जब सरकारले एसेम्बल उद्योग गर्ने अब व्यावसायिक प्रतिष्ठानले जुन इन्सेन्टिभ प्रदान गर्यो यसले गर्दा एसेम्बल उद्योग लगाउनको लागि प्रेरणा मिलेको छ, प्रेरित भएको छ होइन। त्यस कारण नै नेपालमा अहिले चाहिँ एसेम्बल उद्योगहरू लागेका हुन्। हाम्रो देशको पपुलेसन, कन्ज्युमर यो सब स्ट्याटिक्सलाई निहाल्दाखेरि एसेम्बल उद्योग सुरुमा लगाउने र क्रमशः यसलाई चाहिँ उद्योग नेपालमै भनौँ न भोलिको चाहिँ प्लान्ट नै यसमा नेपालमा स्थापना गर्नको लागि चाहिँ एउटा प्रस्थान बिन्दु हो एसेम्बल उद्योग। सवारी साधनहरू स्वदेशमै उत्पादन सुरु भए पनि उपभोक्ता बजारमा भने तात्विक भिन्नता आइसकेको छैन। यद्यपि आन्तरिक रोजगारी सिर्जना, बजार व्यवस्थापन एवं माग अनुसारको आपूर्ति गर्न भने सहजीकरण हुने उद्योगीहरूले बताएका छन्। एसेम्बल उद्योग बढ्दै जाँदा रोजगारीको सृजना एवं निर्यातको समेत वातावरण बन्न सक्ने नाडा अटोमोबाइल्स एसोसिएसनका पूर्व अध्यक्ष ध्रुव थापाले बताए। एसेम्बल उद्योग स्थापना भएपछि यसका लागि आवश्यक अन्य सामग्री पनि स्वदेशमै उत्पादन गर्न सकिने पूर्व अध्यक्ष थापाले बताए। बिस्तारै जुन अहिले एसेम्बल उद्योगहरू खुलेछ, अहिले तपाईँले अब जुन एसेम्बल उद्योगहरू तराई भैरवा साइडमा जुन खुलेछ अहिले, त्यसपछि थुप्रै अहिले ब्याट्री उद्योगहरू नेपालमा बन्न थाल्यो। त्यो एसेम्बल उद्योगलाई लिएर टार्गेट गरेर हो नि त। त्यस्तै सिटको उद्योगहरू, टायरको उद्योगहरू समाजमा खुल्न थालेका छन् त। त्यो भनेको के हो भने अब बिस्तारै अब नेपालमा अब यसको अब हजारौँ मोटरसाइकलहरू बिक्री हुन्छन्, हजारौँ गाडीहरू बिक्री हुन थाल्छन् भने त स्वतः रूपमा नेपालमै त्यसको उद्योगहरू पनि खुल्न थाल्छन्। यसले चाहिँ बिस्तारै एउटा अटोमोबाइल इन्डस्ट्रीलाई नै एउटा पोजिटिभ चाहिँ इम्प्याक्ट चाहिँ थाल्छ। उद्योगसँग सम्बन्धित कच्चा पदार्थको उत्पादन एवं रोजगारीको वातावरण भन्दा एसेम्बल उद्योग फस्टाउन सकिने व्यवसायीको अपेक्षा छ। अटो क्षेत्रसँगै अन्य अन्तर्राष्ट्रिय कम्पनीका उत्पादनहरूको पनि एसेम्बल गर्न सकिने सरकारवाला बताउँछन्। सूचना प्रविधिको विकाससँगै प्रविधि हस्तान्तरण मार्फत ल्यापटप, मोबाइल, विद्युतीय चुलो लगायत अन्य उपकरणहरूका लागि पनि पहल जरुरी रहेको त्रिभुवन विश्वविद्यालय अन्तर्गत अर्थशास्त्र विभागका प्रमुख एवं अर्थविद डाक्टर रेशम थापाले बताए। उद्योगहरूको प्रवर्धन गर्नका निम्ति सरकारले 20 वर्षसम्म स्थिर नीति एवं दिगो अर्थतन्त्रको खाका कोर्नुपर्ने थापाको तर्क छ। यो बिजुली सस्तो हुँदै अथवा बिजुली उपलब्ध हुँदै गइरहेको अवस्थामा त्यो उद्योग फस्टाउने सम्भावना देख्छु। त्यो कारणले कहीँ न कहीँ नीतिगत आधार अबको 20 वर्षसम्म हाम्रो यो मामलामा यो नीतिगत आधार यो हो, तत्कालै सरकारले पाउने राजस्व गुम्ने भए तापनि 5-20 वर्षमा चाहिँ राज्यलाई यसले फाइदा गर्छ, यसले रोजगारी सृजना गर्छ, यसले यहाँको अरू केही आर्थिक गतिविधि बढाउँछ र त्यो तर्फबाट अप्रत्यक्ष तरिकाले भए पनि राज्यको राजस्व अलि वर्षपछि बढ्छ र अहिलेलाई चाहिँ अलिकति राजस्व घट्छ है भन्ने कुरा हामी कन्भिन्स हुन सक्ने भने यो उद्योग
फस्टाउने र यसले एउटा नेपालको विकासको आधारशिला खडा गर्न सहायक सिद्ध हुने कुरा म देख्छु। विज्ञका अनुसार एसेम्बल उद्योगहरूले पूर्ण रूपमा उत्पादन गर्न सकेमा आयात प्रतिस्थापनलाई मद्दत सँगै भारत र चीनमा पनि निर्यात गर्न प्रचुर सम्भावना छ। एसेम्बल उद्योगको प्रवर्धन गर्न सकिएमा निर्यातको एउटा प्रमुख वस्तु बन्ने निश्चित छ, तर त्यसका लागि सरकारको विशेष रणनीतिको आवश्यक छ, जुन अहिलेसम्म हुन नसकेको पूर्व उद्योग सचिव चन्द्र घिमिरेले बताए। सरकारले अन्तशुल्क भन्सार लगायतमा छुट सुविधा दिए पनि स्वदेशमा एसेम्बल उद्योगको लागि लगानी पर्याप्त छैन। पछिल्लो केही वर्ष यता एसेम्बल उद्योगहरू सञ्चालनमा आए पनि सो उद्योगहरूको लागत कम गर्न नीतिगत सुधार गर्नुपर्ने तर्फ सरकार अग्रसर हुनुपर्ने बारे उनी भन्छन्। हाम्रो इन्डस्ट्रियल पोलिसीले विभिन्न किसिमले त्यसलाई इन्सेन्टिभाइज गर्नु पर्यो, ट्याक्स पोलिसीले इन्सेन्टिभाइज गर्नु पर्यो, विभिन्न हाम्रा पोलिसिजहरूबाट, जस्तो अब त्यसका लागि चाहिँ ल्यान्ड पोलिसी अलिक लिबरल भएर आइदिनु पर्ने हुन्छ, हाम्रो वातावरणसँग सम्बन्धी पोलिसिजहरूले त्यसलाई अलिकति सपोर्ट गर्ने तरिकाले आइदिनु पर्ने हुन्छ, अलिक उधार भएर आइदिनु पर्ने हुन्छ। यो सबै कुरा पोलिसिजहरूले सपोर्ट गरिदिएको अवस्थामा बल्ल उसको लागत चाहिँ घट्न सक्ने अवस्था हुन्छ र त्यो कम्पिटेटिभ हुन्छ। त्यो लागत यदि प्रतिस्पर्धी भएन कि पहिलो कुरो कि उसले प्लान्ट नै इस्टाब्लिस गर्दैन, इस्टाब्लिस गरिहालेर उत्पादन सुरु गर्यो भने पनि त्यो दिगुण नहुने हुन्छ। विभागका अनुसार हालसम्म 11,91,27,00,000 रुपियाँ एसेम्बल उद्योगमा लगानी भइसकेको छ, जसमा स्वदेशी लगानीकर्ताको 11,47,22,00,000 तथा विदेशी 53,05,00,000 रुपियाँ लगानी भएको छ। यस्तै प्रत्यक्ष अप्रत्यक्ष गरी 2,508 जनाले रोजगारी पाएका छन्। एसेम्बल उद्योगको क्षेत्र झाँगिँदै जाँदा सरकारले यो क्षेत्रमा नीतिगत सुधार एवं आम उपभोक्तालाई सर्वसुलभ हुने खालको नीतिको अख्तियार गर्न अपरिहार्य देखिएको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। शिक्षा मन्त्री सुमना श्रेष्ठले त्रिभुवन विश्वविद्यालय लगायत शिक्षण संस्थाको जग्गा जमिन अतिक्रमणबारे अध्ययन गर्न उच्चस्तरीय छानबिन समिति गठन गर्ने बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालयको निरीक्षणका क्रममा हिजो पुग्नुभएकी मन्त्री श्रेष्ठले जग्गा जमिन अतिक्रमणका बारेमा उच्चस्तरीय टोली बनाएर अध्ययन गरी कार्यवाही गर्ने बताउनु भएको हो। त्रिभुवन विश्वविद्यालयको 1,000 बढी रोपनी जग्गा विभिन्न व्यक्ति सङ्घ संस्थाले अनाधिकृत रूपमा कब्जा गरी भोगचलन गर्दै आएका छन्। त्यसलाई फिर्ता ल्याउन सरकारी तहबाटै प्रयास गर्ने विश्वविद्यालयको सहकुलपति समेत रहेकी मन्त्री श्रेष्ठले प्रतिबद्धता जनाउनु भएको हो। त्रिविका उपकुलपति किशरजङ बराल लगायत पदाधिकारीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री श्रेष्ठले समयमै नतिजा प्रकाशन गर्ने वातावरण निर्माण गर्न विश्वविद्यालय आग्रह गर्नुभयो। यसैबीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले घातक रोग लागेर उपचाररत शिक्षक बाहेक काजमा रहेका सबै सरकारी सामुदायिक विद्यालयका शिक्षकहरूको काज फिर्ता गर्ने निर्णय गरेको छ। हिजो सचिव स्तरीय निर्णयबाट सबै शिक्षकको काज सरुवा फिर्ता गर्ने निर्णय गरिएको शिक्षा मन्त्रालयले बताएको छ। यसै साता जापानी विदेश मन्त्री योको कामी कावाको भ्रमणपछि नेपाल जापान सम्बन्ध चर्चाको विषय बन्यो। नेपालको पुरानो कूटनीतिक सम्बन्ध कायम भएको मुलुकमध्ये जापान पनि एक हो। 18 शताब्दीको अन्त्यतिर नेपाल र जापानबीच सम्बन्ध स्थापना भएको मानिन्छ। जापानले लामो समयदेखि नेपालका विकास परियोजनामा सहयोग गर्दै आएको छ। यही पृष्ठभूमिमा जापानी विदेश मन्त्रीले गरेको भ्रमणलाई आर्थिक सहायता मात्र नभई रणनीतिक दृष्टिकोणले पनि महत्वपूर्ण मानिएको विज्ञहरूले बताएका छन्। एक सामग्री। जापानी बौद्ध भिक्षु रेब एकाई कावागुची पहिलो पटक सन् 1899 तिब्बत जाने क्रममा पवित्र बौद्ध धर्म ग्रन्थको खोजीमा नेपाल आएपछि त्यहीबाट दुई देशबीच जनसम्बन्ध स्थापना शुरू भएको मानिन्छ। तर सन् 1956 सेप्टेम्बर 1 मात्र नेपाल र जापान बीच औपचारिक रूपमा कूटनीतिक सम्बन्ध स्थापना भयो। त्यस यता नेपाल जापान सम्बन्ध प्राय सुमधुर नै रहेको मान्न सकिन्छ र उदयमान राष्ट्रको परिचय बनाएको जापानले नेपालमा विकास निर्माणका क्षेत्रमा अनुदान दिँदै आएको ऊ एउटा महत्वपूर्ण दाता राष्ट्र हो। भलै सन् 2000 नेपालमा राजनीतिक अस्थिरताले आन्तरिक किचलो बढेपछि केही वर्ष जापानले नेपाललाई ऋण दिन बन्द गरेको थियो। नेपाल जापान सम्बन्धको सहयात्रा 68 पुगिसक्यो। विदेश मन्त्री योको कामिकावाको भ्रमणमा पनि द्विपक्षीय सम्बन्धकै विषयमा केन्द्रित रहेर छलफल भएको बताइन्छ। एक दिने भ्रमणमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल र समकक्षी नारायण काजी श्रेष्ठसँग भेटवार्ता गरेकी योकोले एसियाको पर्वती भूरा
राजनीति बारे चर्चा गरेको सम्बद्ध अधिकारीहरूको भनाइ छ। भनिराख्नु नपर्ला, जापानले विभिन्न शक्ति राष्ट्रसँग देखिने गरिने विभिन्न क्षेत्रमा तीव्र प्रतिस्पर्धा गरिरहेको छ, जसमा साउथ चाइना सी र इन्डो पेसिफिक प्रमुख हुन्। यसै गरी अमेरिका जापान रणनीतिक सम्बन्ध, चौपक्षीय सुरक्षा सम्वाद अर्थात् अस्ट्रेलिया अमेरिका जापान र भारत सम्मिलित क्वाडको सक्रियता भू राजनीतिको अर्को पक्ष हो। विदेश मन्त्री योकोले नेपालमा भ्रमणका क्रममा यिनै विषयसँग समग्र दक्षिण एसिया र नेपालको सम्बन्धको चर्चा गरेको बताइन्छ। जापानी विदेश मन्त्रीको भ्रमण र यसको अर्थबारे सेन्टर फर नेपाल एन्ड एसियन स्टडिज सिनासका कार्यकारी निर्देशक मिगेन्द्र बहादुर कार्की भन्छन्, निष्काम कर्मको आधारमा नेपाल र जापानको बीचको सम्बन्ध थियो र अहिले पनि त्यही रूपमै छ भन्ने मलाई लाग्छ। अमेरिका त धेरै टाढा छ, हाम्रो ल्यान्ड चाहिँ इन्क्लुज गर्दैन अमेरिकाले, तर अमेरिकन सेना भएन भने चाइनाले हाम्रो ल्यान्ड इन्क्लुज गर्छ भन्ने जुन एउटा फियर साइकोलोजी छ चाइनासँग जापानको, र चाइनाको अहिलेको जुन आर्थिक समृद्धि सँगसँगै सामरिक एउटा शक्तिको रूपमा चीनको उदय भएको छ, त्यो हिसाबले गर्दाखेरि पनि निष्काम कर्मबाट अलिकति जापानको नेपाल रिलेसन पनि स्ट्राटेजिकतिर जान्छ कि भन्ने नेपालीहरूको बुझाइ र जापानको पनि त्यो इन्टेन्सन हो कि भन्ने चाहिँ मलाई पनि लाग्छ। 68 वर्ष लामो सहकार्य गरेको नेपाल जापान सम्बन्धमा विगतमा धेरै पटक उच्च स्तरीय भ्रमणहरू भएका छन्। सन् 1960 जापानका तत्कालीन युवराज अकिहितो र युवरागी मिचिकोले नेपालको राजकीय भ्रमण गरेका थिए। त्यस्तै सन् 1994 तोसिकी काइहु हासिमोटो रियुतारोको, सन् 1990 वित्त मन्त्री र 1999 तथा 2002 प्रधानमन्त्रीको रूपमा भ्रमण, सन् 2000 प्रधानमन्त्री मोरी योशिहिरोले भ्रमण गर्नुभएको थियो। स्वर्गीय राजा वीरेन्द्रको शुभ राज्याभिषेकको बेलामा पनि नेपालमा जापानको राज परिवारको सहभागिता थियो। त्यस यता जापानबाट शाही परिवार र प्रधानमन्त्रीको भ्रमण हुन सकेको छैन, यद्यपि विदेश मन्त्री स्तरीय भ्रमण भने हुँदै आएको छ। नेपालबाट पनि बेला बखतमा उच्च स्तरीय भ्रमण भएका छन्। लामो सहकार्यमा उतार चढाव नआएको होइन। सन् 2000 अस्थिर राजनीतिका कारण जापानले नेपाललाई ऋण दिन बन्द गरेको थियो। सो ऋण आफू राजदूत हुँदा सन् 2013 पुनः सुचारू गरेको स्मरण गर्दै जापानको नेपालमा भू राजनीतिक चासो भन्दा पनि आर्थिक विकासमा बढी चासो भएको पूर्व राजदूत मदन कुमार भट्टराई बताउँछन्। म धेरै स्ट्राटेजीमा विश्वास गर्दिन, किन गर्दिनँ भने जापान स्ट्राटेजीमा पोलिटिक्समा विश्वास गर्ने मुलुक होइन। जेनरली ऊ के छ भने इकोनोमिक डेभलपमेन्ट नेपालको स्टेबिलिटी होस्, नेपालको विकास होस् र नेपालमा चाहिँ कुनै किसिमको अप्ठ्यारो नहोस्, खर्ची विकास होस्, पिपुल स्ट्यान्डर्ड लिभिङ माथि जाओस् भन्ने त्यो सोच्ने मुलुक हो। यदि तपाईँको स्ट्राटेजीमा मात्रै डेभलप गर्ने भावे जापानले अमेरिकी स्टेट डिपार्टमेन्टले केको संविधान राजाको पावरले छिनेको छ त्यो पनि छैन। त्यो संविधान 1947 आजसम्म एउटा क्रम आएर खुस्टर संशोधन नगरिकन त्यो देशलाई विकास गर्न फरक परेन भने त्यो देशले स्ट्राटेजी भन्दा चाहिँ तपाईँको इकोनोमिक डेभलपमेन्टलाई टेक्नोलोजिकल डेभलपमेन्टलाई चुज गर्छ। भ्रमणका क्रममा भू राजनीतिक चासोका साथै नेपालको विकासमा जापानले महत्वपूर्ण भूमिका खेल्ने विदेश मन्त्री योकोको भनाइ थियो। जापानकै सहयोगमा सिन्धुली बर्दिवा सडक खण्ड निर्माण परियोजना 160 किलोमिटर बनेको छ। त्यसै गरी काठमाडौँ भक्तपुर सडक स्तरोन्नति परियोजना 9.1 किलोमिटर पनि सम्पन्न भएको छ। जापानकै सहयोगमा पछिल्लो समयमा नेपालको पहिलो पहाड सडक नागढुङ्गा सुरुङ मार्ग निर्माण भइरहेको छ। जापानले सन् 2021 164 अर्ब जापानी येन अनुदान सहयोग गरेको छ। यस्तै सन् 2021 131 अर्ब जापानी येन ऋण सहयोग गरेको छ। विक्रमसम्म 2072 भूकम्पपछि जापानले बिल्ड ब्याक बेटर शीर्षक अन्तर्गत विद्यालय, निजी आवास र सार्वजनिक भवन निर्माणको क्षेत्रमा सहयोग गर्दै आएको छ। त्यसैले नेपालले जापानसँगको सम्बन्धमा भू राजनीतिक वा सामरिक भन्दा पनि विकास सहायताका लागि प्राथमिकता दिनु पढ्ने विज्ञहरूको सुझाव छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासको समीक्षा आगामी जेठमा मात्र जारी हुने भएको छ। नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीति तर्जुमा कार्यविधि 2073 संशोधन मार्फत त्रैमासिक समीक्षा अवधि 15 दिन बढाएर 45 दिन पुर्याएको हो। यसअघि त्रैमासिक तथा अर्धवार्षिक समीक्षा हरेक त्रैमास समाप्त भएको 30 दिनभित्र सार्वजनिक गरिने व्यवस्था थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की र अन्य उच्च पदस्थ युक्रेनी अधिकारीको हत्या गर्ने रूसी षड्यन्त्रलाई असफल बनाएको युक्रेनले बताएको छ। राष्ट्रपति जेलेन्स्कीका सुरक्षा गार्डको अपहरण तथा हत्याको लागि रूसले योजना बनाएको पाइएको युक्रेनको सुरक्षा अधिकारीले जनाएका छन्। सन् 2022 नै रूसले युक्रेनी राष्ट्रपति जेलेन्स्कीको हत्या गर्ने योजना बनाउँदै आएको थियो। रूसले युक्रेनमा आक्रमण सुरु गरेपछि नै राष्ट्रपति जेलेन्स्की पहिलो निशानामा परेको युक्रेनी अधिकारीहरूले बताएका छन्।
पछिल्लो घटना बाँकी षड्यन्त्रहरूभन्दा फरक किसिमको भएको बताइएको छ। अब खेल प्रसंग, पेरिस सेन्ट जर्मेन पीएसपीलाई पराजित गर्दै बोरुसिया डर्टमन्ड युरोपेली च्याम्पियन्स लिग फुटबलको फाइनलमा प्रवेश गरेको छ। पार्क डेस प्रिसेन्स स्टेडियममा आज बिहान भएको सेमी फाइनलको दोस्रो लेगमा बोरुसिया डर्टमन्डले घरेलु टोली पीएसजीलाई 1-0 गोलले पराजित गर्दै उपाधि यात्रा तय गरेको हो। डर्टमन्ड सन् 2013 पहिलो पटक च्याम्पियन्स लिगको फाइनलमा पुगेको हो। खेलको 50 मिनटमा म्याट्स हमिल्सले गरेको गोल डर्टमन्डको जितमा निर्णायक बन्यो। यो नतिजासँगै डर्टमन्डले समग्रमा 2-0 अग्रता बनाएको हो। यसअघि सेमी फाइनलको पहिलो लेगमा डर्टमन्डले 1-0 अग्रता लिएको थियो। सन् 1997 फाइनलमा युभेन्टसलाई 3-1 गोलले हराएपछि डर्टमन्ड इतिहासमा दोस्रो पटक युरोपियन च्याम्पियन बन्ने लक्ष्यमा छ। अब मौसमको समाचार। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि साधारणतया बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशको तराई र पहाडी भूभागका केही स्थानमा हावाहुरीसँगै मेघ गर्जन भई हल्का वर्षाको सम्भावना रहेको छ। न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:19 भयो भने सूर्यास्त भरे साँझ 6:42 हुनेछ। हवस् त, यिनै प्रसङ्गसहित बिहान 6:30 कान्तिपुर डायरी लिइ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छौँ। नमस्कार।